नेपालको प्रस्तुति दुई हजार उनासी वैशाख तिस गते भएको स्थानीय तहको चुनावमा खसेको एक करोड पच्चिस लाख चौरासी हजार मतमध्ये मत तीन लाख मत बदर भएको थियो निर्वाचन आयोगका अनुसार मतदान गर्ने र मतपत्र पट्याउने तरिका थाहा नहुँदा मतबदर हुन्छ निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अरियाल आउने मङ्सिर चारमा हुने चुनावमा मतदान गरिसकेपछि मतपत्र पट्याउने तरिका सिकाउँदै हुनुहुन्छ स्वस्तिक छाप लगाइसकेपछि अब यसमा लगाएको मसी अरू कुनै कोठा चिन्हमा नलथपतियोस् भनेर हामीले होस पुर्याउनु पर्दछ यसको लागि दुईवटा तरिकाबाट या त हामीले तलबाट यसरी पट्याएर यो यो मसीलाई यो सेतोतिर पार्ने गरी हामी पट्याउन सक्छौँ यसको तलबाट तलको खण्ड चाहिँ बढी छ भने यसरी हामीले ल्याएर यसलाई अब यतापट्टि पठ्याउँदाखेरिमा यतापट्टिको सेतो भागमा पर्न सक्छ यदि कहिलेकाहीँ माथि चाहिँ बढी छ भने हामीले यसरी चाहिँ माथिबाट ल्याएर यसलाई यसरी पट्याउँदाखेरि यसको मसी चाहिँ यतापट्टि पर्न सक्ने गरी गर्न सक्छौँ तर अहिले मैले यसमा तल चाहिँ धेरै भएको हुनाले मैले तलबाट यसरी पट्याएँ र अब चाहिँ अब यसरी पठ्याउँदाखेरिमा यसको मसी चाहिँ यो सेतोमा पर्छ र अनि चाहिँ कुनै चिन्हमा लाग्दैन र तपाईँले गरेको मतदान सही तरिकाले हुन्छ र बदर हुने चाहिँ सम्भावना हुँदैन दुई हजार अडचालिस सालदेखि अहिलेसम्म भएका निर्वाचन हेर्ने हो भने मत बदर हुने क्रम बढ्दै गएको पाइन्छ दुई हजार अडचालिस सालको निर्वाचनमा तिन लाख बाइस हजार तेइस दुई हजार एकाउन्नको मध्यावती निर्वाचनमा दुई लाख एकचालिस हजार एकात्तर मत बदर भएको थियो भने दुई हजार छप्पन्नको संसदीय निर्वाचनमा दुई लाख चौवालिस हजार बढी मत बदर भएको थियो दुई हजार चौसठीको सभा निर्वाचनमा प्रत्यक्षतर्फ पाँच लाख साठी हजार र समानुपातिकतर्फ चार लाख सात हजार जति मत बदर भयो प्रत्यक्ष र समानुपातिक गरी दुई हजार सत्तरीको निर्वाचनमा सात लाख तिरासी हजार जति मत बदर भयो मत मतबदर हुने क्रम दुई हजार चौरात्तर यताका स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा झनझन बढिरहेको छ आफ्नो मत बदर हुनु भनेको जनप्रतिनिधि चुन्न पाउने अधिकार गुम्नु पनि हो बुझेर मतदान गरौँ मतबदर नहुने गरी मतपत्र पट्याऊँ र बाकसमा खसाङ चुनाव दुई हजार उनासीको अर्को खण्डमा फेरि आउँछौ नमस्कार